नमस्ते भाइ बहिनीहरू। आज हामी सामाजिक अध्ययन विषयको नेपालको नक्सा कार्य सम्बन्धीको अर्को सेसनमा हामी यसको बारेमा छलफल गर्दैछौँ र आज हामी यो नेपालको नक्सा कसरी बनाउने भन्ने कुराको पनि अभ्यास गर्छौँ र यहाँ केही तथ्यहरू भर्ने कुरा पनि अभ्यास गर्छौँ र यसको लागि त्योभन्दा पहिला हामीले यो नक्सा कार्यको लागि जान्नुपर्ने केही आधारभूत कुराहरू हुन्छ। त्यो आधारभूत कुराहरूको बारेमा चाहिँ यहाँ थोरै एक दुईवटा कुराहरूको बारेमा छलफल गर्नेछौँ। अब यहाँ बोर्डमा हेरौँ त भाइ बहिनीहरू, यो बोर्डमा मैले एउटा यहाँ नक्सा राखेको छु, नेपालको यो ओरिजिनल वास्तविक नक्सा। अब यो नक्सामा चाहिँ हामीले स्केलको प्रयोग गर्ने, स्केललाई के पनि भनिन्छ, यसलाई नापो पनि भनिन्छ। नेपालीमा हामी नापो भन्छौँ। नापो र स्केल एउटै कुरा हो। अब नापो अथवा स्केल जम्मा 3 किसिमको हुन्छ। त्यो 3 किसिमको स्केलमा अब यहाँ हामी यो नक्सामा हेरौँ त, यहाँ तल नक्साको तल यहाँ एउटा लाइन खिचिएको छ। यसले चाहिँ एउटा यसलाई स्केल भनेको यही हो। यसले चाहिँ जस्तै यहाँदेखि यहाँसम्म कति किलोमिटर छ अथवा यो ठाउँदेखि यहाँसम्म कति किलोमिटर छ भनेर थाहा पाउनु पर्यो भने चाहिँ यो स्केलको सहायताले पत्ता लगाउन सकिन्छ। अब यहाँ स्केलमा हेरौँ है त भाइ बहिनीहरू, नापौँ। यो 0 देखि यहाँ मैले 0 मा राखेँ, ठ्याक्कै यहाँ 3 छ, यो लाइन भनेको 3। अब 3 बराबर यहाँ तल हेरौँ त 120 लेखेको छ। यहाँ यसले के देखायो त भन्दा यो हाम्रो 3 सेन्टिमिटरले चाहिँ 120 किलोमिटर देखायो भनेको 3 सेन्टिमिटरले कति देखाउँछ त 120 किलोमिटरलाई देखाउँछ भनेपछि अब हामी त स्केल जहिले पनि 1 युनिटमा मापन गरिन्छ। अब यो भन्नाको मतलब के हो त 1 सेन्टिमिटरमा त यसले थोरै देखाउँछ। त्यसले गर्दा ऐकिक नियम अनुसार चाहिँ यसको मुनि 3 किलोमिटर अथवा यो भन्नाको मतलब 40 किलोमिटर। अब यहाँ भाइ बहिनीहरूलाई चाहिँ जिज्ञासा पनि हुनसक्छ नेपालको चाहिँ, अब हामी चाहिँ नेपालको यो स्केल चाहिँ कति भयो त यसको भन्दा 1 सेन्टिमिटर बराबरी 40 किलोमिटर भयो। अब यसलाई हामी चाहिँ यो यसरी यो रेखामा देखाउने, यसलाई रेखात्मक भनिन्छ अथवा चित्रात्मक पनि भनिन्छ। यो रेखामा देखाइएको स्केल यसलाई चाहिँ के भनिन्छ त, यो चित्रात्मक अथवा ग्राफिक स्केल भनिन्छ। यो प्रयोग भएको स्केल चाहिँ ग्राफिक स्केल हो। यो ग्राफिक स्केलको सहायताले यो भनेको के हो त भन्दा हामीले गणना गरेर जुन आयो 1 सेन्टिमिटर बराबरी जुन 40 किलोमिटर आयो, यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ यो कथनात्मक अथवा भर्बल स्केल भनेर भनिन्छ। यो कथनात्मक स्केल हो भने अर्को प्रतिनिधि भिन्न भन्ने हुन्छ। प्रतिनिधि भिन्न भनेको स्केल चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ स्केल लेखेर यस्तो दिएको हुन्छ 1:40 लाख भनेर यसरी दिएको हुन्छ। अब यो भनेको के हो, स्केल भने हुन्छ यति मात्रै दिएको हुन्छ। अब यसलाई हामी गणना गरौँ है, यो भनेको के त भन्दा 1 सेन्टिमिटरले चाहिँ कति देखाउँछ त 40 लाख सेन्टिमिटर देखाउँछ। 40 लाख सेन्टिमिटर देखाउँछ भने यो भन्नाको मतलब कति हो त भन्दा यसलाई मिटरमा कन्भर्ट गरौँ। यो भनेको 40 लाख भागा 100 मिटर भयो, किन हामी सेन्टिमिटरलाई मिटरमा लग्दा 100 ले भाग गर्छौँ। अब यो दुईटा यसलाई काट्दिउँ, कति रह्यो त भन्दा 40,000 रह्यो, यो मिटर भयो। अब यो मिटरलाई फेरि हामी के गर्छौँ, यो भनेको 40,000 भागा, अब किलोमिटरमा लग्यो, किलोमिटर 1000 मिटर बराबरी के हुन्छ 1 किलोमिटर हुन्छ। भन्नाको मतलब के त भन्दा यो भनेको के रहेछ त 40 किलोमिटर। कुरो के रहेछ त एउटै कुरा रहेछ। यसरी देखाउनु पनि यसलाई चाहिँ के भनिन्छ, यो प्रतिनिधि भिन्न भनिन्छ 1:40 लाख। अनि यसरी देखाउनु यसलाई के भनिन्छ, चित्रात्मक भनिन्छ। र कथनात्मक भनेको सिधै 1 सेन्टिमिटर बराबरी 40 किलोमिटर लेखिएको छ भने यसलाई चाहिँ कथनात्मक भनिन्छ। र यसरी स्केल चाहिँ 3 किसिमका हुन्छन्। यो जुन किसिमको स्केल दिए पनि यो स्केल, यी 3 किसिमका स्केलहरूले देखाउने कुरा यहाँको नापो नै हो। त्यो नापो भनेको एक ठाउँदेखि अर्को ठाउँको दूरी कति हो त भन्ने कुरा चाहिँ हामी यसबाट
देखाउन सकिन्छ। अब यसको साथसाथै हामीले यो नक्सा कार्य गर्दाखेरि चाहिँ विभिन्न सङ्केतहरूको बारेमा पनि जान्नुपर्ने हुन्छ। सङ्केत भन्नाको के हो त भन्दा म 2-4वटा सङ्केतहरूको चाहिँ यहाँ अभ्यास गराउँछु। जस्तै भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो के हो? यो यस्तो सङ्केत आयो भने यसले नदीलाई देखाउँछ यो भनेको। त्यसै गरी यस्तो सङ्केत छ भने यो टाकुरा अथवा पर्वतलाई देखाउँछ। माउन्ट एभरेस्ट देखाउनु पर्यो भने यस्तो खालको सङ्केत प्रयोग गरिन्छ। त्यसै गरी यस्तो खालको छ भने यसले पर्वत श्रृङ्खलालाई जनाउँछ। हिमालय पर्वत श्रृङ्खला देखाउनु पर्यो भने अथवा मालङ्गुर पर्वत श्रृङ्खलालाई यसरी देखाइन्छ। अनि यस्तो खालको छ भने यसले ताललाई जनाउँछ। यसलाई हामी यस्तो पनि प्रयोग गर्न सक्छौँ, पानी जस्तो देखाउन सक्छौँ। अनि त्यसै गरेर अरू धेरै कुराहरू छन्। यस्तो खालको छ भने यसले भन्ज्याङलाई देखाउँछ, भन्ज्याङ अथवा पास, अथवा यसलाई भन्ज्याङलाई अर्को पनि प्रयोग गर्न सकिन्छ। यसरी यसले भन्ज्याङलाई देखाउँछ। अनि त्यसै गरेर अरू सङ्केतहरू पनि हुन्छ, विभिन्न सङ्केतहरू। हामी यसलाई चाहिँ मन्दिरलाई देखाउँछ। यो मन्दिर भयो। त्यसै गरी अब यस्तो छ, यसैमा यस्तो खालको छ भने यसले केलाई देखाउँछ? चर्चलाई देखाउँछ। त्यसै गरी अब यस्तो छ, यो चाहिँ नि यस्तो खालको छ, यस्तो सिम्बोलले स्तूपलाई देखाउँछ। अनि त्यसै गरी विभिन्न किसिमका यसले सडकलाई देखाउँछ। यसले सडकलाई देखाउनु पर्यो भने यस्तो सङ्केत प्रयोग गरिन्छ। अनि त्यसै गरेर हामी राष्ट्रिय निकुञ्जहरूलाई देखाउनु पर्यो, संरक्षित क्षेत्र, वन्यजन्तु आरक्षलाई भने हामी यस्तो सङ्केतको प्रयोग गर्छौँ। यसरी नक्सामा चाहिँ विभिन्न सङ्केतहरूको पनि प्रयोग गरिन्छ। अनि त्यसै गरी अरू नक्सामा चाहिँ अन्य धेरै सङ्केतहरू पनि हुन्छन्। विभिन्न खानीहरूलाई देखाउनु पर्यो, सुन खानीलाई देखाउनु पर्यो भने के गरिन्छ? यस्तो खालको सङ्केत प्रयोग गरिन्छ। यसले चाहिँ सुन खानीलाई देखाउँछ। अनि त्यसै गरी हिरा खानीलाई देखाउनु पर्यो भने यस्तो खालको सङ्केत प्रयोग गरिन्छ। यसले हिरालाई देखाउँछ। त्यसै गरी अरू जस्तै आइरन, फलाम खानीलाई आइरन, अथवा निकेललाई एन, कपर, तामालाई सी, यस्तो सङ्केतबाट पनि नक्सामा धेरै कुराहरू चाहिँ देखाउन सकिएको हुन्छ। सहरहरू पनि एउटा सानो सहर छ भने यस्तो हुन्छ। अनि अलिकति ठुलो क्यापिटल सिटी यस्तो खालको प्रयोग गरिन्छ भने मेगा सिटी, धेरै ठुल्ठुलो सिटीहरू, सहरहरूलाई पनि हामी यस्तो खालको सङ्केत प्रयोग गर्दछौँ। यसरी हामीले चाहिँ विभिन्न किसिमका नक्सामा चाहिँ सङ्केतहरूको चाहिँ प्रयोग गर्दछौँ। यी नक्सामा प्रयोग गरिने सङ्केतले यस्तो, जस्तै अघि हामीले नक्सामा अभ्यास गऱ्यौँ, धेरै कुराहरू त हामी अभ्यास पनि गर्छौँ। मन्दिर देखाउनु पर्यो भने यो गर्छौँ, हिमालको लागि हामी यस्तो प्रयोग गर्छौँ, नदीको लागि यस्तो प्रयोग गर्छौँ। त्यस्तै अरू विभिन्न क्षेत्रहरू पनि छन्, तालको लागि यस्तो प्रयोग गर्छौँ। यसरी हामी यस्तो चिन्हहरूलाई चाहिँ के भनिन्छ त? यसलाई कन्भेन्सनल सिम्बोल्स, अङ्ग्रेजीमा कन्भेन्सनल सिम्बोल्स अथवा परम्परागत चिन्ह भनिन्छ। भनेको यो देखाएको छ नक्सामा भने संसारभरिको यो ग्लोबल ल्याङ्ग्वेज अथवा अन्तर्राष्ट्रिय भाषाको रूपमा काम गर्छ। यो देखाएको छ नक्सामा भने अमेरिकाको मान्छेले पनि यसलाई हिमालय भनेर बुझ्छ, अस्ट्रेलियाकोले पनि हिमालय भनेर बुझ्छ, रसियाको मान्छेले पनि यसलाई हिमालय भन्छ, यसलाई नदी नै भन्छ। त्यो भनेको संसारभरि भूगोलमा प्रयोग गरिने यस्ता चिन्हहरू चाहिँ एकै किसिमको चिन्हहरू प्रयोग गरिन्छ। यो र परापूर्व कालदेखि पहिलादेखि नै प्रयोग हुँदै आएका यस्ता चिन्हहरूलाई चाहिँ परम्परागत चिन्ह भनिन्छ, जसले हाम्रो नक्सा कार्यलाई चाहिँ अझ बढी प्रभावकारी बनाउँछ। अब हामी फेरि आज यो अरू एउटा नक्सा बनाउन चाहिँ हामी अभ्यास गर्छौँ। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो बोर्डमा यो नक्सा, ओरिजिनल नक्सा छ। यहाँ तपाईँहरू ओरिजिनल नक्सा पनि हेर्नुहोस्। यो नक्सामा कहाँ कुन ठाउँसम्म फैलिएको छ त? यो ग्राफ हामीले जस्तो ग्राफ बनायौँ त्यस्तै किसिमको नक्साको फैलावट हामीले हेर्नुपर्ने हुन्छ। ल यहाँ हेरौँ भाइ बहिनीहरू, यहाँसम्म फैलिएको छ है, हेरौँ यो। अनि त्यसै गरी यहाँसम्म आएको छ है। अनि त्यसै गरी अर्को यहाँसम्म आएको छ। अनि यहाँ पुगेको छ है, यहाँ आधाभन्दा माथिसम्म पुगेको छ यहाँ। अनि त्यसै गरी यहाँ तल 1 सेन्टिमिटर जस्तो छ, अलिकति माथि छ। अनि त्यसै गरी यहाँ पनि यहाँसम्म आएको छ। तल यहाँ हेरौँ त, योभन्दा अलिकति यहाँसम्म आएको छ नक्सा। अनि यहाँ हेरौँ, यहाँ झन्डै 1 सेन्टिमिटर जस्तो छ यहाँ। अनि त्यसै गरी यहाँनिर चाहिँ यता माथि चाहिँ बढी छ, तल अलिकति कम छ, यो बीचभन्दा अलिक तल जस्तो ठाउँमा आइपुग्छ। अनि त्यसै गरी यसमा हेरौँ, यो लाइनमा यहाँ के छ, लगभग 1.5 सेन्टिमिटर जति छ यहाँ आइपुग्छ। अनि त्यसै गरी यो लाइनमा हेरौँ, यहाँभन्दा लगभग 1 सेन्टिमिटर माथि जस्तो गएको छ यहाँ। अनि त्यसै गरी यता पनि यहाँ लगभग 1.5 सेन्टिमिटर जति छ। अनि यहाँ पनि लगभग 1.5 सेन्टिमिटर जतिसम्म फैलिएको छ यहाँ हेरौँ। अनि यहाँ अलिकति यहाँसम्म छ। अब यी
आधार गरेर हेऱ्यौँ भने ल यो ठाउँलाई जोड्यो भने मात्रै पनि नेपालको नक्सा बन्छ। अब त्यसको लागि चाहिँ नक्सा बनाउनको लागि चाहिँ मैले यहाँ यसलाई यहाँ बनाउँदै गएँ। यहाँ हामी चाङ्ला हिमाल छ, चाङ्ला हिमाल भएको ठाउँ, चाङ्ला हिमाल त होइन यो ठाउँदेखि हामी यसरी आयौँ, यहाँ मुस्ताङ हिमाल हुँदै आयौँ, अनि यो गणेश हिमाल भयो, अनि यो लाङटाङ, अनि गौरी शङ्कर, सगरमाथा हुँदै हुँदै हामी चाहिँ कञ्चनजङ्घा, अनि यहाँ यो झापा आइपुग्यो। यो इलामतिर अलिकति बाहिर निस्केको हुन्छ। अनि त्यसै गरी हाम्रो हात चाहिँ बायाँबाट दायाँ चल्ने भएकोले हामी यहाँ धनगढीबाट यसरी आयौँ, आएर हामी यसरी यहाँ आउँछ। अनि योबाट अलिकति भित्र गइसकेपछि यहाँ 1 स्टेप 2 स्टेप जति मोडिन्छौँ हामी। अनि यहाँबाट सिधै तल आएर यहाँ हामी जनकपुर पुग्यौँ। यहाँ कोशी ब्यारेज हुँदै हामी झापामा पुगेपछि हाम्रो नक्साको आकार आयो। अब यहाँबाट हामी चाहिँ यसरी बनाउँदै जान्छौँ र यहाँसम्म पुगेपछि यता हामी लिम्पियाधुरा यस्तो सानो चुच्चो परेको हुन्छ। अनि यहाँबाट आएर चाहिँ हामी यसरी बनाउँदै जान्छौँ र यहाँ हामी लगेर जोडिदिन्छौँ। अब यसरी हामी चाहिँ नक्सा कार्य गर्दै जाँदाखेरि चाहिँ हाम्रो यहाँनिर अलिकति यस्तो खालको हुन्छ भाइ बहिनीहरू। यसलाई चाहिँ नि ल अब यो अनुसार पनि हामीले बनाइसक्यौँ। अब बनाइसके पछाडि चाहिँ अब यो नक्सा बनाइसकेपछि अब यसलाई के गर्नुपर्छ भन्दा यसलाई चाहिँ हामी मेट्छौँ, यो बिचको भागलाई मेट्छौँ र यसलाई हामी अन्तर्राष्ट्रिय सिमाना पनि बनाउँछौँ। र अन्तर्राष्ट्रिय सिमाना बनाएर यसलाई चाहिँ यो नक्सा भयो र यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय सिमाना पनि बनाउँदै जान्छौँ। पहिला यसको लागि चाहिँ मेट्दिउँ, मेट्दै गयो भने चाहिँ सजिलो हुन्छ। पहिला मेटेर अनि त्यसपछि हामी नक्सा बनाउन सक्छौँ। यसलाई अन्तर्राष्ट्रिय सिमानाको लागि यस्तो खालको चिन्ह प्रयोग गरिन्छ। यहाँ म अहिले यसलाई अभ्यास गराउँछु र यसलाई मैले यसरी सजिलो छ यहाँ मेट्नलाई। तर हामीले यदि पेन्सिलले बनाएको छ भने त्यसलाई मेटेर फेरि बनाउन सकिन्छ। यसरी मैले धेरै समय नखर्चिकन यहाँ बनाएँ। अब यसलाई चाहिँ हामी यसरी अब यहाँ डबल डट राख्दै गयौँ भने मात्रै एक्युरेसी जस्तो नक्सा चाहिँ राम्रो बन्छ। त्यसै गरी यहाँ हामी यसरी अन्तर्राष्ट्रिय सिमानालाई डबल डट प्रयोग गरिन्छ र यसरी हामी चाहिँ नक्सा कार्य एकदमै सेन्सिटिभ हुन्छ। यो नक्सा कार्य चाहिँ एकदम ध्यान दिएर मेहनत गरेर गर्यो भने मात्रै यसलाई गर्न सकिन्छ। र यसरी हाम्रो चाहिँ नक्सा अब तयार भयो। यसरी नेपालको नक्सा बनिसकेको छ। अब यसपछि चाहिँ हामी अब यो नक्सामा विभिन्न तथ्यहरूलाई हामी भर्ने अभ्यास गर्छौँ आजको कक्षामा। यहाँ हेरौँ भाइ बहिनीहरू, अब यसमा हामीले के तथ्य भर्छौँ त भन्दाखेरि सबैभन्दा पहिला नेपालका मुख्य लोकमार्गहरू, हामी लोकमार्ग अथवा यसलाई चाहिँ हामी सडकहरू अथवा लोकमार्ग, पहिला राजमार्ग भनिन्थ्यो, अहिले लोकमार्ग हाइवे भनिन्छ। अब ती हाइवेहरू कहाँ छन् त, त्यो हाइवेहरू हामी यस नक्सामा भर्छौँ। अब यहाँ हेरौँ, सबैभन्दा पहिला मेची हाइवे। यो मेची हाइवे भनेको चाहिँ मेची राजमार्ग, यो चारालीदेखि ताप्लेजुङसम्म यो मेची राजमार्ग यो भयो। अनि त्यसै गरी कोशी राजमार्ग चाहिँ यहाँ विराटनगर, यो जोगबनीदेखि इटरी धरान हुँदै माथि सङ्खुवासभाको हेदाङ्नासम्म पुग्छ। योलाई चाहिँ कोशी राजमार्ग भनिन्छ।
अब यो कोसीपछि मदन भण्डारी भनेको यो धरानदेखि धनकुटा बिचको 51 किलोमिटर जति छ, यसलाई चाहिँ मदन भण्डारी भनिन्छ। यो मेची भयो, यो पुरै कोसी भयो, कोसीको एउटा भाग चाहिँ यो मदन भण्डारी राजमार्ग भयो। सगरमाथा यहाँ कटारीदेखि ओखलढुङ्गासम्म जाने यसलाई सगरमाथा राजमार्ग सगरमाथा लोकमार्ग भनिन्छ। अनि त्यसै गरी बिपी कोइराला राजमार्ग भनेको यो चाहिँ लोकमार्ग भनेको चाहिँ यो बनेपादेखि यो आएर यसो घुम्दै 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 आएर बर्दिवाससम्म आउँछ, यसलाई चाहिँ बिपी हाइवे भनिन्छ। अनि त्यसलाई बिपी भयो, यो चाहिँ सगरमाथा भयो। त्यसै गरी पासाङ लामु हाइवे भनेको चाहिँ यो काठमाडौँबाट भयो, यो काठमाडौँबाट धुन्चेतिर जाने बाटोले यसलाई चाहिँ के भनिन्छ, पासाङ लामु भनिन्छ भने काठमाडौँबाट यहाँ यी धुलीखेलसम्म यही बाटो आयो। यहाँबाट कोदारी यसलाई चाहिँ के भनिन्छ, कोदारी अथवा अरनिको हाइवे भनिन्छ, यसलाई अरनिको भयो, यो पासाङ लामु भयो। अनि त्यसै गरी यो वीरगन्जबाट यसरी हुँदै हुँदै काठमाडौँसम्म आउने यसलाई चाहिँ के भनिन्छ, यसलाई त्रिभुवन हाइवे भनिन्छ, यो त्रिभुवन भयो। अनि त्यसै गरी काठमाडौँबाट यहाँ आइसकेपछि यहाँ नौबिसेसम्म यही आउँछ, नौबिसेदेखि अब यो पोखरासम्म जाने 200 किलोमिटर लामो यसलाई चाहिँ के भनिन्छ, पृथ्वी हाइवे भनिन्छ, यसलाई पृथ्वी भनिन्छ। अनि त्यसै गरी सिद्धार्थ भनेको चाहिँ यहाँ लुम्बिनीदेखि यो चाहिँ यो पोखरासम्मको यो बाटो पाल्पा हुँदै जाने यसलाई चाहिँ सिद्धार्थ हाइवे भनिन्छ। अनि त्यसै गरी अब सिद्धार्थ पछि गएर अर्को के छ, थिरुबम मल्ल। पहिला चाहिँ यसलाई चाहिँ यहाँबाट बागलुङतिर जाने यसलाई थिरुबम मल्ल हाइवे भनिन्छ। अनि त्यसै गरी अब राप्ती हाइवे यहाँ भालुवाङदेखि रोल्पातिर जाने बाटो यसलाई चाहिँ राप्ती हाइवे भनिन्छ, यसलाई राप्ती हाइवे भनिन्छ, यसलाई थिरुबम मल्ल हाइवे सिद्धार्थ हाइवे हो। अनि त्यसै गरी त्यसै गरी अर्को चाहिँ कर्णाली हाइवे भन्ने छ, यो नेपालगञ्जदेखि कोवलपुर सुर्खेत हुँदै सुर्खेतबाट कालीकोट हुँदै जुम्लासम्म जाने यो हाइवेलाई चाहिँ के भनिन्छ, यसलाई कर्णाली हाइवे भनिन्छ, यो कर्णाली। अनि त्यसै गरी भीमदत्त पन्त हाइवे भनेको धनगढीदेखि डडेलधुरासम्म जाने यो हाइवेलाई चाहिँ के भनिन्छ, भीमदत्त पन्त हाइवे भनिन्छ। अनि त्यसै गरी अब हुलाकी राजमार्ग भनिन्छ, यो इन्डियाको बोर्डरसँगै जुन हाइवे छ त्यसलाई चाहिँ हामी हुलाकी राजमार्ग भन्छौँ। यो तल्लो भाग चाहिँ जोड्छ यसले, र यो हुलाकी राजमार्ग भन्ने चाहिँ यहाँ तलतिर हामी देखाउँछौँ। यो हुलाकी राजमार्ग यहाँ पर्छ तल बोर्डरको साइडमा, यसलाई चाहिँ के भनिन्छ, यसलाई हुलाकी राजमार्ग भनिन्छ। अनि त्यसै गरी अब मेची महाकाली अथवा यसलाई पहिला महेन्द्र हाइवे पनि भनिन्थ्यो, अहिले यसलाई चाहिँ यो मेची महाकाली राजमार्ग भनेर भनिन्छ। यो चाहिँ यहाँबाट आउँछ र विभिन्न ठाउँ हुँदै यो गएर यहाँ जोडिन्छ, यसलाई चाहिँ पूर्व पश्चिम अथवा मेची महाकाली हाइवे भनिन्छ। भने अहिले यो 5 थरको चियो भन्ज्याङदेखि अनि दार्चुला यहाँ बैतडीको झुलाघाटसम्मको यहाँसम्म जोड्ने 1776 किलो, बिचमा अरू बाटोहरूसँग जोडिँदै जान्छ, 1776 किलोमिटर लामो यसलाई मध्य पहाडी लोकमार्ग भनिन्छ। यसलाई चाहिँ मध्य पहाडी अथवा मिड हिल भनौँ। यसरी यी राजमार्गहरू भए। यसरी हामी विभिन्न राजमार्गहरूलाई के नामले चिनिन्छ, ती राजमार्गलाई यसरी 2टा लाइन भएको अघि हामीले प्रयोग गर्यौँ, यस्ता खालको सङ्केत प्रयोग गरेर राजमार्गलाई हामी देखाउँछौँ। अनि अब त्यसै गरेर हामीले चाहिँ राजमार्ग पछाडि अब अर्को नेपालका विभिन्न धार्मिक प्रदेशहरू, धार्मिक क्षेत्रहरूलाई हामी यहाँ देखाउँछौँ। नेपालका विभिन्न धार्मिक क्षेत्रहरू छन्, ती धार्मिक क्षेत्रहरूलाई पनि हामी यहाँ देखाउँछौँ। त्यसै गरी अब हामी नेपालका प्रमुख धार्मिक क्षेत्रहरू पनि यहाँ अभ्यास गर्छौँ। त्यसको लागि प्रमुख धार्मिक क्षेत्रहरूको लागि चाहिँ मैले यही नक्सालाई एकचोटि मेटेर यसलाई खाली गरेँ। खाली गरेर चाहिँ हामी विभिन्न धार्मिक क्षेत्रहरू कहाँ पर्दा रहेछन् त, तिनीहरूको अवस्थिति कहाँ छ त, यो कुरा चाहिँ हामी फेरि अभ्यास गर्छौँ। र यसलाई मेटेको हुनाले कहीँ अलिकति उभाएको छ। अब यसलाई हामी यसरी यहाँ हेरौँ भाइ बहिनीहरू, यहाँ पाथिभारा मन्दिर यहाँ पर्छ। यसरी मन्दिरलाई यस्तो चिन्ह प्रयोग गर्नुपर्छ। त्यसै गरी बराह क्षेत्र, यहाँ जुन कोशी छ, कोशी ब्यारेज यहाँनिर पर्छ बराह क्षेत्र। अनि त्यसै गरी अर्को मैले यसरी चिन्ह बनाउँदा भन्दा पनि हामीले यस्तो चिन्ह, यसलाई चाहिँ पाथिभारा भयो, यो पाथिभारा।
अनि त्यसै गरी अर्को चाहिँ बराह क्षेत्र यहाँ पर्छ कोशी नदीको किनारमा। अनि त्यसै गरी बुढा सुब्बा धरानमा पर्छ। अनि त्यसै गरी कन्काई माई यहाँ झापामा पर्छ। कन्काई माई पनि एउटा प्रसिद्ध धार्मिक स्थल हो। छिन्ताङ देवी धनकुटामा पर्छ। अनि त्यसै गरी हलेसी खोटाङमा यहाँ हलेसी। अनि त्यसै गरी छिन्न मस्ता यहाँ सप्तरी, यो कोशी ब्यारेज जहाँ भयो सप्तरीमा यहाँ छिन्न मस्ता यहाँ पर्छ। अनि त्यसै गरी स्याङबोचे गुम्बा यहाँ सोलुखुम्बुमा पर्छ। अनि कालिन्चोक यहाँ पर्छ, कालिन्चोक। अनि यो भीमेश्वर महादेव पनि यतै पर्छ। अनि त्यसै गरी अर्को जनकपुर यो एरियामा पर्छ यहाँ जनकपुर। अनि त्यसै गरी गढीमाई, बाराको गढीमाई यहाँ पर्छ। यहाँ गढीमाई यो मेला लाग्छ, यहाँ धेरै मानिसहरू चाहिँ यो मेला भर्न जाने गर्दछन्। त्यसै गरी पशुपतिनाथ यहाँ काठमाडौँमा भयो, पशुपतिनाथ स्वयम्भू दक्षिणकाली यो एरियामा, यसलाई मैले पशुपतिनाथ स्वयम्भू अथवा दक्षिणकाली भने यो एरिया काठमाडौँ एरियामा पर्छ। अनि त्यसै गरी गोसाईकुण्ड रसुवामा, यहाँ रसुवामा पर्छ गोसाईकुण्ड। अनि त्यसै गरी मनोकामना यहाँ पर्छ गोर्खामा मनोकामना। अनि त्यसै गरी देवघाट, यहाँ देवघाट नारायण नदीको किनारमा देवघाट, देवीघाट भन्ने अर्कै छ नुवाकोटमा पर्छ। त्यसै गरी तालबाराई पोखरा, यो तालबाराई पोखरामा पर्छ। यहाँ तालबाराई यो मनोकामना यहाँनिर भयो, यहाँ अलिकति मिलेको छैन, यो मनोकामना अनि यो देवघाट। अनि यो काठमाडौँहरू चाहिँ खास गरेर यहाँ पर्छ। अनि त्यसले गर्दाखेरि यो तालबाराई भयो। अनि त्यसै गरी बिन्दावासिनी पनि पोखरामा पर्छ। अनि त्यसै गरी मुक्तिनाथ यहाँ मुस्ताङमा पर्छ मुक्तिनाथ। अनि त्यसै गरी लुम्बिनी यहाँ तल पर्छ लुम्बिनी। अनि त्यसै गरी स्वर्गद्वारी प्युठानमा पर्छ, यहाँ स्वर्गद्वारी यहाँनिर प्युठानमा। अनि त्यसै गरी बागेश्वरी नेपालगञ्जमा पर्छ, यहाँनिर पर्छ नेपालगञ्ज। अनि त्यसै गरी देउती बजै, यहाँ हेरौँ देउती बजै सुर्खेतमा पर्छ, यहाँ देउती बजै। अनि काक्रे बिहार र देउती बजै सँगसँगै छ सुर्खेतमा, थोरै मात्रै फरक छ। देउती बजै यतापट्टि काक्रे बिहार अलिकति हिँड्नुपर्छ थोरै। त्यसै गरी दैलेखको दुल्लु यहाँ दैलेखमा। अनि त्यसै गरी त्रिपुरा सुन्दरी, डोल्पाको त्रिपुरा सुन्दरी। अरू मन्दिर पनि छ त्रिपुरा सुन्दरी नाम गरेका धेरै मन्दिरहरू छन्। जुम्लाको चन्दननाथ। अनि त्यसै गरी शैलेश्वरी यहाँ डोटीको शैलेश्वरी। अनि त्यसै गरी झुलाघाट यहाँ चाहिँ नि पैतडीमा झुलाघाट। अब यी भए धेरै, हाम्रो देश त मन्दिरै यहाँ काठमाडौँमा जुन अघि मैले भने पशुपतिनाथ स्वयम्भू दक्षिणकाली भनौँ न यही एरियामा देखाउनुपर्छ। यी भए केही नमुना धार्मिक क्षेत्रहरू। अब हाम्रो देशमा यति मात्रै धार्मिक क्षेत्रहरू हुन् त होइनन्। हाम्रो देश त मन्दिरको देश भनिन्छ। हरेक गाउँमा हरेक टोलमा धेरै मन्दिरहरू छन्। तीमध्ये मैले केहीलाई मात्र यहाँ समेट्न प्रयास गरेँ। त्यसै गरेर यस्ता विभिन्न धार्मिक स्थलहरू चाहिँ धेरै ठाउँमा छन् हाम्रो देशमा। र यो अनुसार यसरी हामी अभ्यास गर्दै गयौँ भने ती धार्मिक स्थलहरू पनि हामी सजिलैसँग चाहिँ ती धार्मिक स्थलहरू पनि हामी यहाँ नक्सामा चाहिँ देखाउन सकिन्छ। अब यस पछाडि यो धार्मिक स्थल पछाडि अब हामी नेपालका विभिन्न सहरहरू चाहिँ यहाँ देखाउन गइरहेका छौँ। अब त्यसको लागि चाहिँ मैले एउटा छुट्टै नक्सा प्रयोग गर्दैछु र ती सहरहरूको लागि चाहिँ यहाँ मैले यसलाई हामी नेपालका प्रमुख सहरहरूलाई यहाँ हामी नक्सामा देखाउँछौँ। यहाँ हेरौँ भाइ बहिनीहरू, नेपालका प्रमुख सहरहरू। यी सहरहरूलाई अब मैले अर्कै नक्सा प्रयोग गरेँ यो सहरहरूलाई देखाउनको निम्ति। मैले अर्को यहाँ एउटा चार्ट पेपरमा एउटा नक्सा बनाएर ल्याएको छु र यो नक्सामा हामी यो भर्ने प्रयास गर्छौँ। यो नेपालको नक्सा। अब यो नक्सामा चाहिँ हामी प्रमुख सहरहरू यहाँ देखाउँछौँ र यसको लागि चाहिँ भाइ बहिनीहरू यहाँ हेर्नुहोस्, मैले यहाँ अङ्ग्रेजीको अल्फाबेट लेख्छु र यी ठाउँहरू विभिन्न स्थानहरूलाई हामी यहाँ देखाउँछौँ। यहाँ खास त यहाँ 45वटा जति ठाउँहरू स्थानहरू छन्। यी 45वटा ठाउँ मात्र नभएर 45-50वटा ठाउँ मात्र नभएर हामीले सम्भव भएसम्म कम्तीमा 77वटै जिल्लाको सदरमुकामहरू, नगरपालिकाहरू, प्राय जसो नाम चलेको नगरपालिकाहरू पनि याद गर्नुपर्ने हुन्छ, विभिन्न पर्यटकीय स्थलहरू पनि। तर हामी यो मुख्य ठाउँहरूलाई चाहिँ यहाँ लोकेट गर्छौँ। मैले अब यहाँ पूर्वदेखि सुरु गरेँ। यो ताप्लेजुङ यहाँ पर्छ।
यहाँ ताप्लेजुङ मैले टी लेखेँ। त्यसै गरी इलाम यहाँनिर पर्छ है। अनि त्यसै गरी भद्रपुर यो झापाको पुरानो सहर हो। अनि त्यसै गरी यहाँ बिर्तामोड पनि यहीँ पर्छ। अलि वर यहाँ दमक भन्ने छ। अनि त्यसै गरी इटहरी यहाँ छ। इटहरी पछि यहाँ माथितिर अलिकति माथितिर धरान छ। तलतिर गएपछि विराटनगर छ। अनि त्यसै गरी अब धनकुटा अझ माथि छ यहाँ। अनि धनकुटा पछि यहाँ भोजपुर। अनि भोजपुर पछि खोटाङको दिक्तेलिया। अनि त्यसै गरी यहाँ सप्तरीको राजविराज यहाँ पर्छ है, यो कोशीदेखि पश्चिमपट्टि। अनि लाहान यहाँनिर पर्छ, लाहान। अनि त्यसै गरी जनकपुर यहाँनिर पर्छ। अनि त्यसै गरी जलेश्वर पनि यहाँ नजिकै छ, जनकपुर र जलेश्वर। अनि त्यसै गरी गौर भनेको रौतहटको गौर यहाँ पर्छ। अनि त्यसै गरी सिमरा यहाँ पर्छ। अनि सिमरा पछि वीरगञ्ज यहाँ छ। अनि वीरगञ्ज पछि गएर हामी यहाँ हेटौँडा यहाँनिर पर्छ, हेटौँडा। अनि हेटौँडा पछि अब यो काठमाडौँ ललितपुर भक्तपुर यहीँ पर्छ नि, यहाँ काठमाडौँ भक्तपुर ललितपुर यो सहर। त्यसै गरी बनेपा पनौती धुलीखेल यहाँ जोडिएको छ। यहाँ बनेपा धुलीखेल पनौती यसरी जोडिएका सहरहरू छन्। त्यसै गरी जिरी, दोलखाको जिरी, यसलाई चाहिँ हामी नेपालकै स्विजरल्यान्ड भनिन्छ। अनि चौतारा सिन्धुपाल्चोकको चौतारा यहाँनिर पर्छ है, चौतारा। अनि त्यसै गरी भरतपुर, यो चितवन या भरतपुर, नारायणघाट पनि भनिन्छ। अनि त्यसै गरी गोर्खा बजार यहाँनिर पर्छ। अनि त्यसै गरी बन्दीपुर एकदम पर्यटकीय स्थान हो, तनहुँमा पर्छ बन्दीपुर। अनि त्यसै गरी जोमसोम यहाँ मुस्ताङमा पर्छ। अनि त्यसै गरी पोखरा यहाँनिर पर्छ। अनि त्यसै गरी बागलुङ अझ यो साइडमा पर्छ। अनि त्यसै गरी पाल्पा यहाँनिर पर्छ है। अनि त्यसै गरी बटौली पनि भनिन्छ, बुटवल भयो, बुटवलदेखि तल भैरवा बोर्डरको छेउमा। अनि त्यसै गरी दाङको यहाँ तुलसीपुर र घोराई दाङमा पर्छन्, दुवै उपमहानगरपालिका हुन्। त्यसै गरी रोल्पाको लिवाङ यहाँनिर पर्छ, यो दाङभन्दा माथितिर लिवाङ। अनि त्यसै गरी वीरेन्द्रनगर, सुर्खेतको वीरेन्द्रनगर यहाँनिर पर्छ। अनि त्यसै गरी जुम्ला, अघि हामीले चन्दननाथ मन्दिरको कुरा गरेका थियौँ, जुम्ला त्यहाँ पर्छ। नेपालगञ्ज यहाँनिर पर्छ, नेपालगञ्ज। अनि त्यसै गरी गुलरिया, बर्दियाको गुलरिया यहाँनिर पर्छ। अनि त्यसै गरी टिकापुर, कैलालीको टिकापुर यहाँ पर्छ है। अनि टिकापुर पछि गएर धनगढी यहाँनिर पर्छ है। अनि धनगढी पछि यो अत्तरिया यहाँनिर पर्छ। अत्तरिया भनेको एउटा यता पश्चिम पूर्व सबैतिर जाने, पहाडतिर जाने एउटा जक्सन हो। अनि त्यसै गरी धनगढी भइसक्यो। भीमदत्त नगर यहाँनिर पर्छ, यसलाई हामी पहिला महेन्द्रनगर पनि भनिन्थ्यो। अनि दिपायल यहाँनिर पर्छ। अनि त्यसै गरी दार्चुला यहाँनिर पर्छ। यी भए नेपालका मुख्य सहरहरू। मैले भन्नको मतलब यो हामीले यति मात्रै सहर जानेर पुग्दैन, कम्तीमा 77वटा जिल्लाको सदरमुकामसम्म हामीले जान्न सक्यौँ र 2-4वटा मुख्य सहरहरू जान्न सक्यौँ भने हामीलाई यो यसको बारेमा यहाँ लोकेसन गर्नलाई धेरै सजिलो हुन्छ। र अब यसपछि हामी अब फेरि अर्को एउटा हामी अभ्यास गर्छौँ। अब हामीले अन्य 2टा कुराहरू चाहिँ हामी यहाँ देखाउँछौँ। 2टा कुराहरू चाहिँ यहाँ मुख्य तालहरू र मुख्य कृषि उत्पादनका क्षेत्रहरू भनेर हामी यहाँ देखाउँछौँ। त्यसको लागि पनि मैले अर्को एउटा चार्ट पेपरमा विभिन्न ताल र कृषि उत्पादनका क्षेत्रहरूको नाम लेखेर ल्याएको छु। यहाँ हेरौँ भाइ बहिनीहरू। यसै गरी भाइ बहिनीहरू, अब हामी नेपालका मुख्य तालहरू, नेपालमा धेरै तालहरू छन्, तीमध्ये केही तालहरूको नाम मैले यहाँ लेखेर ल्याएको छु। ती तालहरूलाई हामी यहाँ नक्सामा देखाउँछौँ पहिला, त्यसपछि मात्रै हामी कृषि उत्पादन क्षेत्रलाई पनि देखाउँछौँ। र मुख्य तालहरू यहाँ हेरौँ। सबैभन्दा पहिला माइपोखरी यहाँ इलाममा पर्छ है, माइपोखरी हो, माइपोखरी यो इलाममा पर्छ। अनि त्यसै गरी हामी यस्तो सङ्केत प्रयोग गर्छौँ तालको लागि। अनि त्यसै गरी सभापोखरी, सङ्खुवा सभामा सभापोखरी। अनि त्यसै गरी छोरोल्पा ताल हिमताल हो, यो सोलुखुम्बुमा पर्छ, यहाँनिर पर्छ। यो रामेछाप दोलखा यो क्षेत्रमा पर्छ यो छोरोल्पा ताल। अनि त्यसै गरी गोसाइकुण्ड यहाँनिर पर्छ,
अनि त्यसै गरी इन्द्र सरोवर यहाँ पर्छ मकवानपुरमा, इन्द्र सरोवर। अनि नन्द भाउजू ताल चितवनमा पर्छ यहाँ। अनि त्यसै गरी 20 हजारी ताल पनि चितवनमै पर्छ। अब यहाँ पोखराको आसपासमा फेवा, रूपा, बेगनास, यो पोखराको आसपासमा पर्छ फेवा, रूपा, बेगनास ताल। अनि त्यसै गरी सत्यवती ताल पाल्पामा पर्छ। अनि सेफोक्सुन्डो ताल यहाँ पर्छ है, सेफोक्सुन्डो ताल। अनि त्यसै गरी रारा ताल यहाँ पर्छ। अनि त्यसै गरी घोडाघोडी ताल यहाँ कैलालीमा पर्छ है, घोडाघोडी ताल यो कैलालीमा। अनि त्यसै गरी सुर्खेतमा चाहिँ यहाँ घोडाघोडी ताल भयो। सुर्खेतमा यहाँ बुलबुले ताल भन्ने छ, बुलबुले ताल यहाँ पर्छ। अनि त्यसै गरी हाम्रो यहाँ सबैभन्दा के अरे संसारकै सबैभन्दा तिलिचो ताल यहाँ पर्छ है, तिलिचो ताल। यसरी यी भए मुख्य घोडाघोडी ताल, यहाँ फेरि मैले दोहोऱ्याएँ। अनि यो चाहिँ बुलबुले ताल, रारा ताल, सेफोक्सुन्डो ताल, सत्यवती ताल, तिलिचो ताल, फेवा ताल, रूपा ताल, बेगनास ताल, अनि यो 20 हजारी ताल, नन्दभाउजू ताल, इन्द्र सरोवर, गोसाईकुण्ड, अनि यो चाहिँ छोरोल्पा ताल। अनि त्यसै गरी सभा पोखरी, माई पोखरी, यी चाहिँ विभिन्न तालहरू भए। अब यस पछाडि ताल सँगसँगै अब हामी यहाँ चाहिँ विभिन्न किसिमका कृषि उत्पादनका क्षेत्रहरूलाई हामी यहाँ देखाउँछौँ। हुन त नेपालमा विभिन्न किसिमका कृषि उपजहरू हुन्छन्। ती कृषि उपजहरूमध्ये सबैभन्दा पहिला यहाँ चिया उत्पादन हुने क्षेत्र यो इलाम र झापा, यो एरिया यहाँ चाहिँ चिया उत्पादन हुन्छ। अनि त्यसै गरी जुट, नरिवल, सुपारी, यो झापा मोरङ सुनसरीमा जुट उत्पादन हुने यहाँ छ। हामी यस्तो चिन्ह प्रयोग गरौँ, यो जुट यहाँ चाहिँ इलाम भयो। यो इलाम र झापामा चाहिँ चिया उत्पादन गरिन्छ, यो चिया भयो। अनि त्यसै गरी जुट अनि नरिवल, सुपारी यो एरियामा उत्पादन गरिन्छ। अनि सुर्तीलाई हामी यस्तो प्रयोग गरौँ, टोब्याको, यो तराईतिर चाहिँ यो एरियामा जनकपुर चुरोट कारखाना थियो पहिला, अहिले अरू विभिन्न चुरोट कारखानाहरू भएकोले यहाँनिर यो सुर्ती उत्पादन हुन्छ। कपास भनेको यहाँ मकवानपुरदेखि लिएर अनि दाङतिर खास गरेर कपासको लागि प्रसिद्ध चाहिँ कैलालीलाई मानिन्छ, यो एरियामा कपास उत्पादन हुन्छ। अनि त्यसै गरी उखु पनि यहाँ तराई क्षेत्रमा उखु उत्पादन हुन्छ। यो उखु चाहिँ मेचीदेखि महाकालीसम्मकै तराई क्षेत्रमा हुन्छ, तर कतिपय उखु उद्योगहरू चाहिँ बन्द भइरहेका छन्, नत्र सुदूरपश्चिममा पनि थियो उखु उद्योग चाहिँ। र उखु उत्पादनको क्षेत्र भनेको चाहिँ यो समग्र तराईमा उखु उत्पादन हुन्छ र हामीले यसलाई उखु उत्पादन भनेर बुझौँ। अनि त्यसै गरी कफी उत्पादन, यो कफी मुख्य गरेर यो गुल्मी, अर्घाखाँची, पाल्पा यो क्षेत्रमा चाहिँ कफीको उत्पादन गरिन्छ यहाँ, कफी यो क्षेत्रमा। अनि त्यसै गरी सुन्तला, कागती भनेको अधिकांश पहाडी क्षेत्रहरूमा, यो नेपालको अधिकांश पहाडी क्षेत्रमा यो अमिलो जातको फलफुलहरू सुन्तला, कागतीहरू जस्ता अमिला जातका, निबुवा, जुनार, सिन्धुलीमा यो पहाडी क्षेत्रमा चाहिँ यस्तो फलफुल उत्पादन हुन्छ। अनि स्याउ र जौ र स्याउ चाहिँ यो हिमालय रिजनतिर, यो एरियामा हिमालय रिजन, हेलम्बु भन्छौँ हामी, जुम्लाको मुस्ताङको स्याउ, जुम्लाको स्याउ भन्छौँ। यो एरियामा चाहिँ खास गरेर हिमाली प्रदेशको यो चिसो हावापानी भएको ठाउँमा चाहिँ के पाइन्छ, स्याउ उत्पादन हुन्छ। त्यसै गरेर जौ पनि उत्पादन हुन्छ। अलैँची, यसलाई अङ्ग्रेजीमा कार्डामम भनिन्छ। अलैँची यो पूर्वी पहाडी क्षेत्रमा यहाँनिर अलैँची उत्पादन हुन्छ। अलैँचीको उत्पादनले गर्दा यहाँका किसानहरूको आय स्तर पनि वृद्धि भएको छ। त्यसको साथसाथै अब यो धान चाहिँ नेपालको 77वटा जिल्लामा चाहिँ धान उत्पादन हुन्छ। अनि गहुँ पनि धान, खास गरेर सबैभन्दा बढी धान उत्पादन हुने झापा, यो मोरङ सुनसरी यो क्षेत्रमा बढी धान उत्पादन हुन्छ। जहाँ बढी गर्मी र वर्षा हुन्छ त्यहाँ धान उत्पादन हुन्छ। गहुँको लागि कैलाली, कञ्चनपुरलाई प्रसिद्ध मानिन्छ। तर यो धान, मकै अधिकांश पहाडी तथा तराई क्षेत्रमा उत्पादन हुन्छ। र यस्ता बालीहरू चाहिँ, र आलु, नेपालको सबै ठाउँमा उत्पादन हुने आलु पनि हो। र यसरी यस्ता बालीनालीहरू चाहिँ आलु, धान, गहुँ, मकै जस्ता बालीहरू चाहिँ कुनै एक ठाउँमा मात्र उत्पादन नभएर यस्ता बालीहरू चाहिँ देशको हरेकै 77वटा जिल्लामा उत्पादन हुन्छ र त्यसको स्पेसिफिक एरिया छैन। तर पनि यी भए मुख्य कृषि उत्पादन क्षेत्रहरू। र अब यसरी हामी चाहिँ यो विभिन्न किसिमका
तथ्यहरूलाई पनि हामीले आज नक्सामा भर्ने कार्य गर्यौँ। भाइ बहिनीहरू, अब आज हामीले यो विभिन्न तथ्यहरूलाई नक्सामा भर्यौँ। अब यस पछाडि हामी अन्त्यमा यो नेपालको नक्सामा 7 वटा प्रदेशहरूलाई छुट्याउने अभ्यास गर्नेछौँ। ल अब हामी यो प्रदेश नम्बर 1 लाई छुट्याउँ। पहिला प्रदेश नम्बर 1 मा 14 वटा जिल्लाहरू पर्दछन्। यो 14 वटा जिल्ला यो प्रदेश नम्बर 1 यहाँ भयो। त्यसै गरी प्रदेश नम्बर 2 मा 8 वटा जिल्लाहरू छन्। प्रदेश नम्बर 2 यहाँ भयो। यो प्रदेश नम्बर 1। अब हामी बागमती प्रदेश, यो बागमती प्रदेश चाहिँ यहाँदेखि सुरु हुन्छ र यसरी बागमती प्रदेश, यसरी हामी बागमती प्रदेशलाई छुट्याउँछौँ। यसरी बागमती प्रदेश। अब बागमती प्रदेश पछाडि गण्डकी प्रदेश, गण्डकी प्रदेश यहाँ यसरी आउँछ र यसरी आउँदै जाँदाखेरि चाहिँ यसरी गण्डकी प्रदेश, हामी गण्डकी प्रदेश छुट्यायौँ। यहाँ एउटा नवलपुर भन्ने जिल्ला तराईमा पर्दछ गण्डकी प्रदेशको। अनि त्यसै गरेर अब हामी यहाँ यो प्रदेश नम्बर 5, यसले पनि नाम पाउन सकेको छैन अहिलेसम्म। यो प्रदेश नम्बर 5 यो गण्डकी प्रदेश, यो प्रदेश 1, प्रदेश नम्बर 1, यो प्रदेश नम्बर 2, यो बागमती प्रदेश, अनि त्यसै गरी यो गण्डकी प्रदेश, त्यसै गरी यो प्रदेश नम्बर 5, प्रदेश नम्बर 5 हो यो। अनि त्यसै गरी कर्णाली प्रदेशलाई अब हामी बनाउँछौँ यहाँ कर्णाली प्रदेश। कर्णाली प्रदेशको चाहिँ यहाँबाट आएपछि यसरी यसरी कर्णाली प्रदेश पनि बन्यो। यो कर्णाली प्रदेश। अनि त्यसै गरी यो सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम। यसरी हाम्रो देशलाई चाहिँ 7 वटा प्रदेशमा विभाजन गरिएको छ। यो सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, प्रदेश नम्बर 5 गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1। हाम्रा 7 वटा प्रदेशमध्ये अब 3 वटा प्रदेशले मात्र नाम पाउन बाँकी छ र बाँकी 4 वटा प्रदेशको चाहिँ नामाकरण भइसकेको छ। हस् त भाइ बहिनीहरू, आज हाम्रो यो नक्सा कार्य सम्बन्धीको कक्षा यही समाप्त हुन्छ। हस् त, नमस्कार।